ओके, अब हामीले रेगुलर जियोमेट्रीको लागि त रेगुलरली सेपहरू बनाउन जानिहाल्यौँ अरे। कम टु दि इरेगुलर जियोमेट्री। इरेगुलर जियोमेट्रीको लागि म यहाँ एउटा सेन्टेन्स लेख्दैछु। त्यो सेन्टेन्सले अब हामीले इरेगुलर जियोमेट्री बनाउने मलिकुलहरूको चाहिँ जियोमेट्री गभर्न गर्ने छ। त्यसको लागि हामीले अलिकति यहाँनिर एउटा थ्योरी चाहिँ कोट्याएको छ होइन। यो थ्योरीलाई अझै हामी एक्सटेन्सन गर्नको लागि यहाँनिर हामी लेख्नेछौँ अरे, इफ द सेन्ट्रल atom has lone pair, सेन्ट्रल एटमसँग लोन पेयर इलेक्ट्रोन छ भने अरे, अब धेरैवटा जोडा पनि हुन सक्छन्, एउटा जोडा दुईटा जोडा हैन, एउटा लोन पेयर दुईटा लोन पेयर जतिवटा पनि हुन सक्छन्। इफ द सेन्ट्रल एटम has lone pair along with bond pairs along with bond pairs along with bond pair, the ideal shape the ideal shape is distorted to give the ideal shape is distorted to give the ideal shape is distorted to give different bond angle than expected, different bond angle than expected। ठीक, पहिलो लाइन मैले यहाँनिर लेखेँ। दोस्रो लाइन म यहाँनिर लेख्न खोज्दैछु, दिस इज बिकज अरे किन त्यस्तो हुन्छ, ठेलाठेल बढी हुन्छ लोन पेयरको। दिस इज बिकज लोन पेयरलाई एलपी लेखिन्छ है सर्टकटमा अरे। लोन पेयर्स occupies more space around the central atom, more space around the central atom, more space around the central atom than the bond pair, bond pairलाई सर्टकटमा हामी bond pair भनेर लेख्ने छौं हैन। bond pair since lone pair is attracted by one nucleus, since lone pair is attracted by one nucleus, the bond pair is shared between two nuclei, the bond pair is shared between two nuclei हैन। लोन पेयरलाई चाहिँ एउटाले मात्रै तानेको हुन्छ, बन्ड पेयरलाई चाहिँ दुईतिरबाट न्यूक्लियस चाहिँ तानिरहेको हुन्छ भनेर भयो हैन। repulsion of electrons pair around the central atom is in the order of, hence repulsion of electron around central atom will be in the order of मैले यो अस्ति नै लेखिसकेको छ। लोन पेयरको रिपल्सन सबैभन्दा बढी हुन्छ, त्यस पछाडि लोन पेयर बन्ड पेयरको रिपल्सन हुन्छ, त्यस पछाडि बन्ड पेयरको रिपल्सन हुनेछ। ठीक, ओके। अब हेरे यहाँनिर लाग्यो, अब हामी है अब म एउटा टेक्निक सिकाइदिन्छु यहाँनिर, त्यो टेक्निकलाई फलो गरिस् भने एक दुईवटा मलिकुलहरू यहाँनिर हामी एक्स्ट्रा बनाउने छौँ। त्यो मलिकुलको आधारमा चाहिँ अनि हामी पहिला एउटा लोन पेयर उभिर्दा कस्तो हुन्छ, दुईटा लोन पेयर उभिर्दा कस्तो हुन्छ, तीनटा लोन पेयर उभिर्दा कस्तो हुन्छ, इलेक्ट्रोनेगेटिभिटी हुँदाखेरि कस्तो हुन्छ, यो तीनवटाको लागि हामी डिफ्रेन्ट इक्जाम्पल्सहरू गर्नेछौँ। त्यस पछाडि हाम्रो कन्सेप्ट क्लियर भएर जानेछ। ठिक छ। अब यसको लागि इरेगुलर जियोमेट्रीको लागि मसँग एक्जाम्पलहरू एकदम मजाको एक्जाम्पलहरू छ हेरे। इरेगुलर जियोमेट्रीको लागि मैले लेखेँ यहाँनिर इरेगुलर जियोमेट्रीमा सबभन्दा सुरुमा हामी एक्जाम्पल लेख्दैछौँ नानी, अमोनिया मोलिकुल, अमोनिया NH3 राइट। ओके, अब बनाउनु पर्यो
नाइट्रोजन बिचमा नाइट्रोजनको इलेक्ट्रोनहरूलाई डिस्ट्रिब्युट गर। नाइट्रोजनको बाहिरपट्टि कतिवटा इलेक्ट्रोन हुन्छ? 5 वटा। नाइट्रोजनको बाहिरपट्टि कतिवटा इलेक्ट्रोन हुन्छ? 5 वटा कि 3 टा? नाइट्रोजनको यसो याद गर्दा 5 वटा हुन्छ हैन, 2 + 5 हैन 7 हुन्छ भनेपछि सबभन्दा बाहिरपट्टि यसको बस्नु पर्यो 5 वटा इलेक्ट्रोन अरे। 5 वटा इलेक्ट्रोन एउटा बनाएँ ल मैले यहाँनिर। एउटा, दुईटा, तीनटा, 4 वटा, 5 वटा। ठिक। अब 5 वटालाई हामी डिस्ट्रिब्युट कसरी गर्छौं? 5 वटा इलेक्ट्रोनलाई डिस्ट्रिब्युट कसरी गर्छौं रे? हामीले 5 वटा इलेक्ट्रोन वाला रेगुलर जियोमेट्रीमा इलेक्ट्रोनलाई डिस्ट्रिब्युट कसरी गरेको छ त्यो तिमीलाई सबभन्दा सुरुमा थाहा हुनु पर्यो, नत्र यसको स्ट्रक्चर बनाउनु सकिँदैन। ठीक छ। 5 वटालाई तिमी रेगुलर जियोमेट्री हुँदा जसरी डिस्ट्रिब्युट गर्छौ सबभन्दा सुरुमा त्यसरी डिस्ट्रिब्युट गर्ने पहिलो काम। 3टा प्लेनमा 2टा स्पेसमा सबभन्दा पहिलो काम यसो गर्थ्यौ हो। अब हेर है, यो 3टा प्लेनमा 2टा स्पेसमा। ठीक, यस्तो गर्थ्यौ। अब समस्या के छ भन्दाखेरि यहाँनिर हाइड्रोजन आउँछ। हेरे एकछिनको लागि है, म यहाँ हाइड्रोजन आउँछ, यहाँनिर हाइड्रोजन आउँछ, यहाँनिर हाइड्रोजन आउँछ, यहाँनिर हाइड्रोजनको पनि इलेक्ट्रोनहरू हुन्छ। यो इलेक्ट्रोनहरू त जोडी भयो। हेरे यो इलेक्ट्रोन जोडी भयो, यो इलेक्ट्रोन जोडी भयो, यो इलेक्ट्रोन जोडी भयो। यिनीहरू त एक्लै एक्लै बस्छ त हैन त। यो इलेक्ट्रोन एक्लै भयो। नानी इलेक्ट्रोन एक्लै कहिले बस्दैन। त्यो भएको कारणले यसरी इलेक्ट्रोन बस्दैन, पहिलो कारण। अब हेर है, त्यसो भए कस्तो चाहिँ हुन्छ त? यस्तो हुन सक्ने चान्सेस छ। हेरे एउटा, दुईटा, तीनटा यो दुवै इलेक्ट्रोन सँगै बस्न सक्छन् र दुवै इलेक्ट्रोन एक्चुअली सँगै बस्छन्। हामीले अमोनियम मोलिक्युलको स्ट्रक्चर देखाउँदाखेरि लगभग यस्तो बनाउने गरेको छ नि। यहाँ हेर्दा NH3 लेख्छौँ अनि यहाँनिर लोन पेयर अफ इलेक्ट्रोनलाई पेयरमा देखाउँछौँ नि। एक्चुअली लोन पेयर र बन्ड पेयर हुनुको कारण पनि यही हो। इलेक्ट्रोनहरू कहिले पनि एक्लै बस्छन्। एक्लै बस्यो भने के हुन्छ? तिनीहरूको स्पिनको कारणले गर्दाखेरि त्यहाँनिर एक्स्ट्रा म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ, जसले चाहिँ एउटा एटमलाई अनस्टेबल बनाउँछ। सो यस्तो बनाउँछन् भनेपछि मसँग अब कतिवटा घर भयो? एउटा घर, दुईटा घर, तीनटा घर, 4वटा घर। सो दिस इज रफली सिमिलर टु दि मिथेन मोलिक्युल, जसमा 4वटा हाइड्रोजन चारतिरबाट समेटिएर बसेको हुन्थ्यो। यति कुरा क्लियर भयो है यहाँदेखि। ठिक छ। यति कुरा क्लियर भइसके पछाडि अब 4वटा घर हुँदाखेरि तिमी इलेक्ट्रोनलाई कसरी राख्थ्यौ? हेरे अब 4वटा घरसम्म आइपुग्यो 5वटाबाट। यो तल प्लेनमा, यो तल प्लेनमा हैन, यो यतापट्टिको कुनामा तलपट्टि प्लेनमा। हेरे त्यस पछाडि यो प्लेनका 3वटा इलेक्ट्रोन भइगए। चौथो घरलाई माथिपट्टि सबभन्दा, यो बिचको इलेक्ट्रोनलाई माथिपट्टि यसरी यहाँनिर दिन्छौ। राइट, यस्तो हुन्थ्यो नि। नोटिस गर त, मिथेनको स्ट्रक्चर यस्तो हुन्थ्यो। सो यस्तो भयो। लोन पेयरलाई 2वटा इलेक्ट्रोनलाई एउटैमा घर दिने है, बुझ्यौ? यो प्लेनको इलेक्ट्रोनहरू। ठिक छ। यो नाइट्रोजन अझै बिचमा अनि माथिपट्टि लोन पेयर। अब बन्डहरू बनाऊ। यो बन्ड हो। हेरे बनाउने तरिका सिक्ने, मजाले सिक्ने। यो बन्ड हो, यो बन्ड हो, यो पनि बन्ड हो, यो पनि बन्ड हो। 3वटा हाइड्रोजनहरू पहिले यसमा हाइड्रोजन मैले भरिदिइहालेँ ल। हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन। एकैछिन ल, कम्प्यारिजनको लागि म मिथेनको स्ट्रक्चरलाई यहाँ सँगै राख्छु ताकि बुझियोस्। ओके, अब यहाँनिर मैले साइडमा राखेँ मिथेनको स्ट्रक्चर। यस्तै किसिमको स्ट्रक्चर बन्यो नि त। 3वटा घरहरूमा हाइड्रोजनहरू बसेको छ। अब यो त एक्चुअली बन्ड होइन। त्यसो हुँदाखेरि यसलाई म लाइनले देखाउन पाउँदिनँ। लाइनले देखाउन नपाइसके पछाडि यो जुन लोन पेयर छ नि, लोन पेयरलाई यसरी देखाइन्छ ल नानीहरू। यसलाई हामी यस्तो किसिमको एउटा पखेटा जस्तो हुन्छ क्या नेपालीमा, ठ्याक्कै भन्दाखेरि चाहिँ यो पखेटा जस्तोले देखाइन्छ। हेरे यसलाई मैले यस्तो ताने, यसलाई मैले यस्तो ताने। यहाँ केही पनि छैन है। लोन पेयर अफ इलेक्ट्रोन भएको ठाउँमा मोलिक्युलले सेप लिँदैन नि। यसलाई यस्तो देखाइन्छ, यसलाई यस्तो देखाइन्छ। हेरे सो यो लोन पेयर हो। अब सेप बनाउन खोजिस् भने हेर, यहाँ सेप बनाउँदाखेरि बनाउने हो भने चाहिँ यो रफली टेट्राहेड्रलै बनिनु पर्ने हो। तर समस्या के भइदियो त भन्दाखेरि यहाँनिर हेर है, जहाँनिर लोन पेयर अफ इलेक्ट्रोन बसेको हुन्छ त्यहाँनिर त्यसले सलिड सेप लिँदैन, त्यहाँनिर केही पनि हुँदैन भनेको। जस्तो सेप बनाउने हो भने त यस्तै किसिमको सेप बनिने पर्यो। हेरे जस्तो मिथेनको छ नि, यो लोन पेयरबाट यहाँ खिच्यो, यहाँ खिच्यो, यहाँ खिच्यो, अनि तलको प्लेनको ट्रायङ्गल त बनाउनु परिहाल्यो होइन, यस्तो किसिमको। ठिक छ, यस्तो बनिनु पर्यो। तर अब यो माथिपट्टिको भूभागमा चाहिँ केही पनि हुँदैन। माथिपट्टिको प्लेनको माथिपट्टि केही हुँदैन भने यसको स्ट्रक्चर हेरे जस्तो पखल
यो स्ट्रक्चरलाई त यो बना, यो स्ट्रक्चरलाई बना, ठीक छ। यहाँनिर हेरे यति भयो। अब यहाँनिर जस्तो यसलाई मैले अलिकति अझै स्पष्ट बनाउने हो भने यसलाई यस्तो किसिमको बनाउन सकिन्छ। जस्तो यहाँनिर तिम्रो नाइट्रोजन, यो तिम्रो नाइट्रोजन भइहाल्यो, तिनवटा हाइड्रोजनलाई यहाँ राख, यहाँ हाइड्रोजन हेरे, यहाँनिर हाइड्रोजन, ठीक छ। यहाँनिर हाइड्रोजन सलिड सेप लिँदैन जहाँनिर लोन पेयर अफ इलेक्ट्रोन हुन्छ है, ठीक छ। यहाँ हाइड्रोजन, यहाँनिर हाइड्रोजन र यहाँनिर दुईवटा इलेक्ट्रोनहरू उब्रिएको मैले यहाँनिर देखाएँ, ठीक छ। यहाँ इलेक्ट्रोन उब्रियो लोन पेयर है, यहाँ उब्रियो, यहाँ उब्रियो, यहाँ उब्रियो, यो लोन पेयर उब्रिगयो माथिपट्टिको, त्यहाँ सेप हुँदैन। त्यसो हुँदाखेरि मेरो सेप यस्तो किसिमको आउनुपर्ने भयो, यो र यो। सो मेरो रफली हेरे कस्तो किसिमको स्ट्रक्चर भयो भन्दाखेरि पिरामिड जस्तो स्ट्रक्चर भयो अरे। माथिपट्टि नाइट्रोजन बसेको छ टुप्पीमा हैन, तलपट्टि चाहिँ यसो गरौँ न, यसलाई अझै अझै स्पष्ट तरिकाले बनाऊ है, एकैछिन पख्ला। यसलाई म अझै पिरामिड जस्तो देखिने गरी बनाउँछु ल, अलि तलपट्टि तानेर बनाइदिउँ न। यसलाई मैले यसरी बनाएँ। माथिकोलाई लोन पेयर मैले यहाँनिर सुरुमै देखाइहालेँ। फर्स्टमा यो लोन पेयर, तलपट्टिको इलेक्ट्रोनहरूलाई चाहिँ म यहाँनिर देखाइदिन्छु। यो दुईटा लोन पेयर यहाँनिर बसिहाल्यो, हाइड्रोजनहरूलाई अलिक यहाँ तल तल राखिदिन्छु। यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन र यहाँनिर हाइड्रोजन ल, ताकि पिरामिड जस्तो देखियोस् न। यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन ल। अब यो तिम्रो सलिड बन्डहरू भइहाल्यो हैन, यो सलिड बन्ड भयो, यो सलिड बन्ड, यो सलिड बन्ड, यो सलिड बन्ड, ठीक छ। जस्तो अब अनि अब यसलाई चाहिँ यसो गरौँ न, यो सलिड बन्ड, यो सलिड बन्ड, यो सलिड बन्ड, अनि यो चाहिँ तिम्रो बन्ड होइन हैन, मैले यतिकै बनाएको मात्रै हो। सो दिस इज मोर अर लेस लाइक पिरामिड हैन। छातामा टुप्पोमा चाहिँ नाइट्रोजन बसेको छ, तलपट्टि यसरी हाइड्रोजनहरू बसेको छन्, यो पिरामिडल बन्यो। पिरामिड कस्तो भन्दाखेरि बेस चाहिँ तिम्रो ट्रायङ्गुलर भएको होइन त। यसको कस्तो थियो, टेट्राहेड्रल हुन्छ होइन मिथेनमा, किनकि यहाँ बन्ड थियो, सलिड हुन्छ बन्ड, सलिडलाई देखाइन्छ। लोन पेयर अफ इलेक्ट्रोनमा त इलेक्ट्रोन मात्रै छ, अर्को कुनै पनि टाँसेको छैन, त्यो भएर यसले देखाइँदैन। अनि अघि जुन भनेको थिएँ नि कुरो म बुझाइदिएँ ल, जस्तो लोन पेयर अफ इलेक्ट्रोन छ भने यसलाई तान्नुको लागि एउटा मात्रै न्युक्लियस छ यहाँ है, यसलाई नाइट्रोजनले मात्रै तान्नु सक्यो। तर बन्ड पेयर, यो इलेक्ट्रोन जुन खाली बसेको छ हेर, यहाँ नोटिस गर, यो तिम्रो लोन पेयर, यो इलेक्ट्रोन, यो तिम्रो बन्ड पेयर, जुन बन्डमा छ इलेक्ट्रोन त्यो बन्ड पेयर हो, जुन यत्तिकै बसेको छ इलेक्ट्रोन त्यो लोन पेयर हो। अब यहाँनिर हेरै, यहाँनिर ठेलाठेल हुँदाखेरि बन्ड पेयर र बन्ड पेयर बीच चाहिँ ठेलाठेल हुन्छ, रिपल्सन हुन्छ, त्यही भएर बन्ड एङ्गल कति बनिएको थियो, 109.5 डिग्री बनिएको थियो अरे बन्ड पेयर रिपल्सन हुँदाखेरि। अब यहाँ के भयो, यो बन्ड पेयर, यो बन्ड पेयर, यो बन्ड पेयर, तर यो लोन पेयर, लोन पेयर राइट। सो अब अघि बन्ड पेयर मात्रै थियो, बन्ड पेयर रिपल्सनको कारणले गर्दा एक किसिमको रिपल्सन आउँथ्यो होइन। अब लोन पेयर र बन्ड पेयरको रिपल्सन बढी हुन्छ, अघि हामीले उतापट्टि लेखेको टेक्स्टमा हेरेको छ अरे। त्यसो भए यो लोन पेयर र बन्ड पेयरको रिपल्सन बढी हुनु पर्यो। बढी भइसके पछाडि यसले यता पनि ठेल्ने भयो होइन, यता पनि ठेल्ने भयो। सो दुवैतिर ठेलिसके पछाडि अघि मेरो यो एङ्गल कति थियो, 109.5 थियो यो एङ्गल, ठिक। यो एङ्गल मेरो थियो 109.5। अब अहिले कति हुन्छ त, यो एङ्गल हुन्छ नानी 107.5। यो एङ्गल अहिले अब घटेर रिपल्सन भएर ठेलियो नि त, स्ट्रेच भयो, कम्ती हुनु पर्यो, कति हुन्छ 107.5 डिग्री हुनेछ। सो यसरी घट्नेछ बन्ड एङ्गल। घट्ने कारण थाहा पायो, अघिको भन्दा अहिले रिपल्सन बढ्यो। एक्ज्याक्ट रिजन के भयो, लोन पेयर बन्ड पेयर रिपल्सन विल बी मोर देन द्याट अफ बन्ड पेयर रिपल्सन। मिथेन वाज कन्टेनिङ बन्ड पेयर रिपल्सन एन्ड अमोनिया इज कन्टेनिङ लोन पेयर बन्ड पेयर रिपल्सन। अब यसमा मैले बाँकी इन्फर्मेसन्सहरू हटाएँ है, यो तिमीले टक्क बुझ्न सकिहाल्छौ। मैले यहाँनिर लेखेँ हेरे,
शेप मैले लेखेँ पिरामिडल, पिरामिडको बेस कस्तो छ ट्रायंगुलर, ट्राइगोनल पिरामिडल, ठीक छ। ट्रायंगुलर पिरामिडल लेखे पनि हुन्छ, ट्राइगोनल पिरामिडल लेखे पनि हुन्छ है। यो भयो। त्यसपछि अब यहाँनिर म लेख्छु बन्ड एंगल, बन्ड एंगल कति हुनु पर्यो 107.5 नट 109.5 अरे एंगल घटेको त बुझिहाल्यो होला। त्यो घट्छ भनेर भन्नको लागि यहाँनिर हामी यो रिपल्सन भएको चाहिँ देखाउने छौं ल। यो र यो रिपल्सन, यो र यो बीच रिपल्सन छ, यो र यो बीच रिपल्सन छ, अनि यो र यो बीच पनि यहाँनिर रिपल्सन छ, ठीक छ। एउटा लोन पेयर हुँदाको कहानी भयो यस्तो। यो र यो बीच रिपल्सन छ भनेपछि फाइनली मेरो यो एंगल आउनु पर्यो अरे, यो एंगल कति आउनु पर्यो 107.5 घटेर आउनु पर्यो के यो एंगल, ठीक छ। यति बुझ्न सकिन्छ होला है। ओके, अब यस पछाडि यो त थियो हाम्रो इरेगुलर जियोमेट्रीको केसमा सिंगल हुँदाखेरि। अब बुझ्दै जाऊ है। नर्मल हुँदाखेरि रेगुलर जियोमेट्री नो लोन पेयर 109.5 डिग्री। इरेगुलर जियोमेट्री presence of one lone pair, then it will give angle of 107.5 degree. अब हामी लाग्छौं दुईवटा लोन पेयर हुँदाखेरि चाहिँ कस्तो हुन्छ। मेरो फेभरेट एक्जाम्पल छ वाटर मोलिक्युल अरे H2O, H2O अक्सिजनलाई बिचमा बनाउनु पर्यो, हाइड्रोजनलाई वरिपरि राख्नु पर्यो। पहिला मिलाउँ नानी इलेक्ट्रोन ल। इलेक्ट्रोन मिलाउँदाखेरि अक्सिजन बाहिरपट्टि 6 वटा इलेक्ट्रोन हामीले सुई सुई बनाइदिहाल्यौं आँखा बन्द गरेर। अनि अघि हामीले बन्ड हुने इलेक्ट्रोन छ भने बन्डमा राख्ने, लोन पेयर छ भने जोडीमा राख्ने भनेर भनेको छ, राइट। 2 4 6 यस्तो हुन्छ हैन। अब त्यसो भए यसलाई कसरी अक्सिजन हाइड्रोजन दुईटा राख्नु छ भने दुईवटा इलेक्ट्रोनलाई एक्लै एक्लै छोडिदिने हैन है, दुईवटा इलेक्ट्रोनलाई एक्लै एक्लै छोडिदिने हैन। त्यसपछि अनि बचेकोलाई चाहिँ एक एकवटा ठाउँ दिएर राख्ने। जस्तो मैले हेर है कसरी दिएँ भन्दा यो दुईटालाई यहाँ पहिला मिलाउँछु ल। यो दुईटालाई यता यता दिउँ अनि यसमा हाइड्रोजन राखौँ, यसमा हाइड्रोजन राखौँ, यसमा हाइड्रोजन राखौँ। त्यसो गर्दाखेरि ठिक्क भयो नि। यो दुईटामा हाइड्रोजन हाइड्रोजन राखिदिउँ, बाँकी दुई दुईवटा पेयरलाई राखौँ, यसरी नै राखौँ ल। भनेपछि यहाँ पनि 4 वटा घरहरू छ। इट विल मोर अर लेस लाइक स्ट्रक्चर अफ मिथेन। ओके, सो यो बस्यो माथि, यो बस्यो एउटा कुना, यो बस्यो एउटा कुना, यो बस्यो अर्को कुना, यो बस्यो यतापट्टिको कुना, राइट। अब यो बन्डहरू सलिड हो, यहाँनिर मैले देखाइदिहालेँ। यो बन्ड हो तिम्रो सलिड, यो बन्ड हो तिम्रो सलिड, यो लोन पेयर अफ इलेक्ट्रोन हो, यो पनि लोन पेयर अफ इलेक्ट्रोन हो, राइट। यसलाई मैले यसरी बनाएँ है। अब यसलाई म लोन पेयर जसरी पनि बनाइदिन्छु। अब यो ठाउँ चाहिँ सलिड हुँदैन, यो ठाउँ चाहिँ खाली हुन्छ अरे। यसले यहाँनिर गऱ्यो, यस्तो गर्यो, यसलाई पनि यहाँनिर म यस्तो देखाइदिन्छु। 4 वटा घरहरू छन् भने अब स्ट्रक्चर बनाउँदाखेरि अलमोस्ट यस्तै किसिमको भयो हैन। जस्तो तिम्रो यो यहाँनिर आयो, यो यहाँनिर आयो, यो यहाँनिर आयो, यो स्पेसको, अब यो बाँकी र यो चाहिँ प्लेनको ला। यस्तो किसिमको लगभग मिथेनकै टाइपको स्ट्रक्चर बनियो। डिफरेन्स के छ हेर है, तिमी यहाँ डिफरेन्स स्पष्ट तरिकाले देख्न सक्छौ। मिथेन मोलिक्युल बन्ड पेयर, अमोनिया मोलिक्युल एउटा लोन पेयर, बाँकी सबै बन्ड पेयर। वाटर मोलिक्युल दुईटा लोन पेयर। नानी यहाँ हेर, दिस इज लोन पेयर, दिस इज लोन पेयर, दिस इज बन्ड पेयर हैन, दिस इज बन्ड पेयर। सबभन्दा सुरुमा यसको स्ट्रक्चर हेरौँ त। स्ट्रक्चरको लागि सलिड भएकोलाई सलिड भएको मात्रै स्ट्रक्चरमा गनिन्छ, लोन पेयर भएको गनिँदैन भनेर भनेको छ। भनेपछि मेरो स्ट्रक्चर अलमोस्ट यस्तो किसिमको हुनु पर्यो। अक्सिजन यहाँनिर मैले दुईटा लोन पेयरलाई यसरी नै देखाइदिएँ हैन। यो है, यो पहिलो लोन पेयर, यो दोस्रो लोन पेयर, बाँकी यहाँनिर हाइड्रोजन, यहाँनिर हाइड्रोजन, एउटा सलिड लाइन, एउटा सलिड लाइन, एउटा सलिड लाइन, एउटा सलिड लाइन, एउटा सलिड लाइन हैन त। वाटर मोलिक्युलको स्ट्रक्चर लगभग यस्तो किसिमको हुने भयो नि त।
यसलाई भन्छ हामी बेन्ट स्ट्रक्चर अथवा एङ्गुलर स्ट्रक्चर भनेर भन्छौँ अरे। यो सेप लोन पेयर भएको ठाउँमा लेखिँदैन है केही पनि, किनकि त्यो खाली ठाउँ हो भन्ने कुरो हो। बेन्ट अथवा हामी यसलाई भन्छौँ एङ्गुलर, बेन्ट अथवा एङ्गुलर, यसलाई हामी यस्तो भन्छौँ। ठिक। अब बन्ड एङ्गल क्याल्कुलेट गर्नु पर्यो। अब यहाँनिर तिनैवटा किसिमको छ हेरे। यहाँनिर लोन पेयर पनि छ। हामीले अघि जुन कम्पेरिजन गरेको थियो नि, कम्पेरिजन के थियो? लोन पेयर रिपल्सन इज ग्रेटर देन द्याट अफ लोन पेयर बन्ड पेयर रिपल्सन एन्ड विच इज अगेन ग्रेटर देन द्याट अफ बन्ड पेयर रिपल्सन। मसँग यहाँ तिनैवटा किसिमको पेयरहरू छ। लोन पेयर, बन्ड पेयर, बन्ड पेयर, लोन पेयर। ठिक। सबभन्दा बढी रिपल्सन कुनको हुन्छ? लोन पेयरको सबभन्दा बढी रिपल्सन हुन्छ। अघि जति फोर्सले ठेल्दै थियो त्योभन्दा बढी फोर्सले अब ठेल्दिन्छ यसले, यसले यसलाई, यसले यसलाई हेरे, यसले यसलाई बढी फोर्सले ठेल्छ, अघिको भन्दा बढी फोर्सले ठेल्छ। ठेल्दाखेरि अब अघिको भन्दा एङ्गल झन् घटाइदिनु पर्यो। एउटा लोन पेयर हुँदाखेरि मेरो एङ्गल कति थियो? 107.5। दुईटा लोन पेयर हुँदाखेरि मेरो एङ्गल यसले घटाएर कति पुऱ्याउँछ? 104.5। हेरे यो एङ्गल। अब मैले गर्नुपर्ने एङ्गल चाहिँ कुन हो फेरि? जुन बन्डमा एङ्गल छ, बन्ड एङ्गल गर्नुपर्ने यो एङ्गल। सो फाइनली यसले मलाई एङ्गल बनाइदियो। अघि 107.5 थियो, अहिले बनाइदियो 104.5। किन? ड्यू टु दि मोर लोन पेयर रिपल्सन। स्पष्ट छ है, यसमा कुनै पनि डाउट नहुनु पर्ने। यतिमा लोन पेयर रिपल्सनको कारणले गर्दाखेरि, लोन पेयर रिपल्सनको कारणले गर्दाखेरि बढी फोर्स आयो। अघि यहाँ के थियो? लोन पेयर बन्ड पेयर मात्रै थियो नि अमोनियाको केसमा, हेर त, लोन पेयर बन्ड पेयर। ठिक छ। यहाँनिर लोन पेयर थपियो, अरू थपियो, झन् बढी फोर्स थपियो, फोर्स अफ रिपल्सन धेरै थपियो। स्पष्ट छ? अब कहिलेकाहीँ चाहिँ के सोधिदिन्छ भन्दाखेरि, जस्तो यसमा अरू फ्याक्टरहरू के हुन सक्छन् त जसले इलेक्ट्रोनको डिस्ट्रिब्युसनलाई चेन्ज गर्न सक्नेछ। अर्को एउटा फ्याक्टर हुन्छ नानी इलेक्ट्रोनेगेटिभिटी। हेरे जस्तो तिम्रोमा अर्को एउटा यसको साथी मोलिकुल बनाउँछ ल। यो मेरो पहिलो मोलिकुल वाटर मोलिकुल थियो। अर्को म यहाँनिर सँगसँगै साथी मोलिकुल बनाउँछु। साथी मोलिकुल छ नानी हाइड्रोजन सल्फाइड। हेरे H2S ल, H2S। H2S को पनि सल्फरको बिचमा 6 वटा इलेक्ट्रोन हुन्छ। हाइड्रोजन दुईटा यसरी नै डिस्ट्रिब्युट भएर बसेको हुन्छ है। जस्तो मैले तिमीलाई स्ट्रक्चर बनाउनु पर्यो भने यो सल्फर भयो, यो सल्फर यहाँनिर मैले यसरी नै बनाएँ ल। यो दुईवटा इलेक्ट्रोन यहाँनिर हेरे, दुईवटा इलेक्ट्रोन मैले यहाँनिर यसरी बनाएँ। यो जस्तो छ स्ट्रक्चर, म यसको स्ट्रक्चर त्यस्तै किसिमको बनाउँदैछु ल। यहाँनिर जस्तो छ यस्तै ठ्याक्कै यसैलाई नै रेफरेन्स लिएर बनाउँदैछु। दुईटा यहाँनिर, दुईटा यहाँनिर, त्यस्तै नै स्ट्रक्चर हुन्छ। 6 वटा हुनेवालाको, दुईटा लोन पेयर हुनेवाला भने स्ट्रक्चर त्यस्तै हुन्छ। यहाँ हाइड्रोजन, यहाँनिर हाइड्रोजन। यहाँनिर मैले हाइड्रोजन लेख्न बिर्सिएछ है। यहाँ हाइड्रोजन लेख्ला, यहाँ हाइड्रोजन, यहाँनिर हाइड्रोजन। ठिक छ। यहाँ हाइड्रोजन, यहाँनिर हाइड्रोजन। ठिक। सो अब यहाँनिर मैले यहाँ पनि जस्ता तस्तै लेखिदिएँ ल, हाइड्रोजन, हाइड्रोजन। अब यसलाई मैले, यो बन्डहरू सलिड हुने भयो। दिस बन्ड इज सलिड, दिस बन्ड इज सलिड। यसको पनि बेन्ट स्ट्रक्चर नै हुने भयो। त्यसो भए त यो लोन पेयर हो, यो पनि लोन पेयर हो हैन त। यो मैले यसलाई पक्कै लोन पेयर भनेर देखाएँ। अब यसमा अलिकति ट्विस्ट छ हेरे। ट्विस्ट के छ भने नि, पहिला स्ट्रक्चर बनाएँ ल। यो यस्तो भयो, यो यस्तो भयो, यो यस्तो भयो, यो यस्तो भयो। ठिक छ। मैले यसलाई रफली यस्तो किसिमको स्ट्रक्चर बनाएँ हैन, यस्तो किसिमको स्ट्रक्चर बनाएँ हैन। शेप अफ द मोलिकुल के भयो? बेन्ट नै भयो हैन, बेन्ट अथवा एङ्गुलर भयो। यो जस्तो छ, यो सँगसँगै यस्तो हुने भयो। जस्तो यसलाई मैले अक्सिजन हटाएर सल्फर राखिदिँदा भइहाल्यो नि। यसलाई यो अक्सिजनको ठाउँमा सल्फर लेखिदिँदा टक्क भइहाल्यो मोलिकुल जस्ताको जस्तै स्ट्रक्चर बेन्ट हुने भइहाल्यो। बन्ड एङ्गल चाहिँ डिफ्रेन्स हुन्छ कि। बन्ड एङ्गल डिफ्रेन्स हुनुको लागि एउटा एकदम गतिलो कारण छ, यो यस्तो हुने भयो। सो अब यहाँनिर हेरे यसको चाहिँ तिम्रो के अरे बन्ड एङ्गल हुन्छ नानी 92.5 डिग्री। यहाँ रमाइलो छ,
कुन बन्ड एंगल जहिले पनि सलिड बन्डहरु बीचको एंगल हुन्छ यो एंगल हुन्छ नानी 92.5 डिग्री यसको कारण छ अरे यसको एंगल छ नानी म यहाँ लेख्छु बन्ड एंगल 92.5 डिग्री बन्ड एंगल 92.5 डिग्री कारण हेर ल कारण हेर है भयो के भन्दाखेरि यसको म अब अर्को सेकेन्डरी स्ट्रक्चर बनाउँदैछु ल यो दुईटा मोलिकुललाई यहाँनिर तानेर ल्याएँ है यो दुईटालाई कम्पेयर गर्छु अनि ठ्याक्कै थाहा हुन्छ यो यसको मोलिकुल हो यो यसको मोलिकुल हो ठीक यो दुईटालाई मैले सँगै राखेर कम्पेयर गर्नु खोजेको यहाँनिर दुईवटा इलेक्ट्रोनहरु छ हेरे रातोले देखाएँ ल मैले यसलाई यहाँनिर दुईवटा इलेक्ट्रोनहरु छ यहाँनिर दुईवटा इलेक्ट्रोनहरु छ यहाँनिर दुईवटा इलेक्ट्रोनहरु छ यहाँनिर पनि दुईवटा इलेक्ट्रोनहरु छ अब यो अवस्थामा हामी के गर्दैछौं कम्पेयर इलेक्ट्रोनेगेटिभिटी कम्पेयर इलेक्ट्रोनेगेटिभिटी कम्पेयर गर इलेक्ट्रोनेगेटिभिटी कम्पेयर कसरी गर्ने यहाँ रे इलेक्ट्रोनेगेटिभिटी कम्पेयर गर्दाखेरि व्हिच वान इज मोर इलेक्ट्रोनेगेटिभ अफ कोर्स अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ हो भने यो जुन बन्ड भएको इलेक्ट्रोनहरु छ हैन त्यसलाई अक्सिजनले त तानेर लाने भयो यता यसलाई यता तान्न खोज्दैछ हैन इलेक्ट्रोनेगेटिभिटी भनेको बन्ड भएको इलेक्ट्रोनलाई तान्नु हो नि त यसले तानेन यो बन्ड भएको इलेक्ट्रोनलाई तानेन सल्फर इज लेस इलेक्ट्रोनेगेटिभ तान्निदै गइसके पछाडी के भयो भन्दाखेरि नि हेरे तान्निदै गइसके पछाडी यो जुन इलेक्ट्रोनहरु छ यो इलेक्ट्रोनहरु नजिक पुग्यो यो इलेक्ट्रोनहरु पनि नजिक पुग्यो नजिक पुगिसके पछाडी के भयो मोर रिपल्सन भयो रिपल्सन धेरै भयो बन्ड एंगल कति आयो 104.5 क्या तर त्यस्तो केस यो छैन यसमा छैन भनेपछि सल्फरको चाहिँ इलेक्ट्रोनहरु यता नतानिएर यतातिर गयो के यो पनि यतातिर गयो यो पनि यतातिर गयो अनि त्यतातिर गइसके पछाडी उनीहरु बीचको रिपल्सन घट्यो टाढा भयो त इलेक्ट्रोनहरु रिपल्सन घटेको कारणले बन्ड के भन्छ फिजियो के अब रिपल्सन बढी भयो भने बन्ड खुम्च्यो हैन खुम्चेर फेरि फुक्यो रिपल्सन भएर यो पनि यता गयो यसलाई मैले अलिकति कम्ती फोर्स वाला लाइनले गरेर यो यतापट्टि गयो इलेक्ट्रोन यो पनि इलेक्ट्रोन यतापट्टि गयो मोर इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दाखेरि त्यही भएर नजिक नजिक इलेक्ट्रोनहरु आएर रिपल्सन बढी भयो यो यतातिर गयो हैन इलेक्ट्रोनेगेटिभिटी लेस इलेक्ट्रोनेगेटिभ भएकोले यो यता गयो बन्ड चाहिँ अब फुक्यो अब यिनीहरु यतापट्टि जाँदाखेरि बन्ड यतापट्टि एक्सटेन्ड भयो रिपल्सन भएर त्यही भएर बन्ड एंगल बढी भयो उनीहरु यतापट्टि जाँदा चाहिँ के भयो बन्ड खुम्च्यो यिनीहरुको यतापट्टि आयो अब बन्ड सानो भयो के झुन्डियो क्या बन्ड यहाँ हुँदा चाहिँ स्ट्रेच भयो बन्ड यो केसमा चाहिँ बन्ड झुन्डियो बन्ड सानो भयो ठीक छ स्पष्ट यो बुझ्न सकिन्छ होला है अब त्यसैगरी अरु धेरै मोलिकुलहरुको हामी स्ट्रक्चरहरु बनाउन सक्ने छौं हैन जसमा चाहिँ हेरे जसमा चाहिँ सेन्ट्रल एटममा लोन पेयर अफ इलेक्ट्रोनहरु हुनेछन् तर लोन पेयर अफ इलेक्ट्रोनहरु हुँदै जाँदाखेरि चाहिँ हैन इलेक्ट्रोनेगेटिभ सेन्ट्रल एटमको जति बढी इलेक्ट्रोनेगेटिभ भयो नि त्यति धेरै बन्ड एंगल हुनेछ हेर है जस्तो तिम्रो हाइड्रोजन र OF2 को मोलिकुल बीचमा तिमीले यो भेट्न सक्नेछौ पेज नम्बर पेज नम्बर पत्ता लगाइन्छ ल म पेज नम्बर 5 मा छ यो कुराहरु यो कहानीहरु दिएको छ पेज नम्बर 5 लाई राम्ररी स्टडी गर्ने है पेज नम्बर 5 अथवा यति गरे पनि भइहाल्छ यति स्टडी गरे भने पनि किन यस्तो हुन्छ के क्वेशन चाहिँ के छ त सोच the bond angle of hydrogen sulfide is 92.5 degree while bond angle of water is 104.5 degree although central atom having 6 electrons why भनेर सोधिन्छ हामी कारणले चाहिँ यसरी गर्छौं अब अरु यहाँनिर धेरै थोक छ डिस्कसन गर्नुपर्ने है ठीक छ यो चाहिँ मैले तिमीलाई बेसिक सम्झाइदिए अरु एक्जाम्पलहरु जस्तो अब PCl3 मा त्यस्तै किसिमको हुन्छ NH4+ मा त्यस्तै किसिमको हुन्छ रिपल्सन बढी भएको कारणले चाहिँ बन्ड एंगल चाहिँ चेन्ज भइदिन्छ ठीक छ शेप पनि चेन्ज हुन सक्छ बन्ड एंगल पनि चेन्ज हुन सक्छ यसको लागि बुकले धेरै किसिमको उहरु दिएको हुन्छ अनि अब जस्तो लोन पेयर जुन ठाउँमा हुन्छ त्यसको चाहिँ शेप चाहिँ चेन्ज भइदिन्छ शेपको लागि यो चाहिँ बेसिक कन्सेप्ट हो तिमीले आइडिया लगाउनु पर्ने हुन्छ के 6 वटा हुँदाखेरि दुईटा लोन पेयर हुँदा कस्तो हुन्छ 4 वटा हुँदा एउटा लोन पेयर हुँदा कस्तो हुन्छ तिमी शेप इमेजिन गर्न सक्छौ के जस्तो अब मिथेनको हेर्ने हो भने टेट्राहेड्रलको ठाउँमा टेट्राहेड्रलको एउटा लोन पेयर हटायो भने हैन जस्तो अब यसको लागि चाहिँ म अलिकति यहाँनिर होमवर्क गरिदिन्छु ल यो तिमीले हेरै जस्तो अलिकति यहाँ तिमीलाई होमवर्क के देखाएँ भने नि म यहाँनिर लिस्ट बनाइदिन्छु एउटा ल ताकि
त्यो लिस्टमा चाहिँ कतिवटा हुँदाखेरि यहाँनिर हेरे जस्तो यहाँ म एउटा लिस्टमा के लेख्न खोज्दैछु भने नि सेन्ट्रल एटम ह्याभिङ भनेर भने ल सेन्ट्रल एटम ह्याभिङ हेरे जस्तो पहिलोमा के भयो भन्दाखेरि सेन्ट्रल एटमसँग ह्याभिङ 4 बन्ड हेरे 4 बन्ड नो लोन पेयर म सेप पनि बनाइदिँदै जाँदैछु 4 बन्ड नो लोन पेयर यदि त्यस्तो हो भने मेरो यहाँनिर मैले कुनै एउटा टिपे ल XYZ टिपे है ए टिपे ल त्यसो हुँदाखेरि यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भयो यो भयो तिम्रो टेट्रागोनल स्ट्रक्चर भयो हैन टेट्रागोनल स्ट्रक्चर भयो एउटा लोन पेयर भयो भने के हुन्छ यसलाई तिमी लोन पेयर राख यसलाई लोन पेयर राख भने नो लोन पेयर यस्तो हुन्छ अब 2 नम्बरमा तिमी लेख यहाँनिर सिंगल लोन पेयर सिंगल लोन पेयर एउटा लोन पेयर राख्छौ भने अब तिम्रो शेप कस्तो हुने भयो भन्दाखेरि यो माथिपट्टिको त हरायो हैन यो त हराएर जान्छ त्यसो हुँदाखेरि जुन बचेको मोलिकुल छ तलपट्टिको मात्रै रहन्छ यसलाई मैले हटाइदिए पुराका पुरा यति यति हटाइदिए त्यो लोन पेयरलाई यहाँनिर म लोन पेयर भनेरै देखाइदिने छु ठीक छ सो यो लोन पेयरलाई मैले यहाँनिर लोन पेयर देखाइदिए ल सो हेरै यो भयो तिम्रो के भयो टेट्राहेड्रल भयो यो भयो तिम्रो ट्राइगोनल पिरामिडल भयो हैन ट्राइगोनल पिरामिडल भयो दुईटा लोन पेयर छ भने अब योबाट अर्कोलाई पनि मैले हटाएर लोन पेयर राखिदिएँ यहाँनिर हेरे जस्तो यसलाई मैले हटाएँ यसलाई सर्लक्क हटाइदिएँ र यहाँनिर मैले राखिदिएँ नानी लोन पेयर ल यहाँ राखिदिएँ लोन पेयर त्यसो हुँदा यो कस्तो भयो बेन्ट स्ट्रक्चर भयो अरे एङ्गुलर स्ट्रक्चर भयो बेन्ट स्ट्रक्चर बेन्ट स्ट्रक्चर ठिक यो चारवटा बन्ड हुँदाखेरिको केस भयो स्पष्ट छ चारवटा बन्ड केस हुँदाखेरि यस्तो भयो अब इक्जाम्पलहरू तिमी लेख्न सक्छौ है जस्तो तिम्रो मिथेन CHCl3 यो तिम्रो फर्स्टमा पर्छ अमोनिया मोलिकुल सेकेन्डमा पर्यो वाटर मोलिकुल थर्डमा पर्यो इक्जाम्पलहरू लेख्दाखेरि हुन्छ है जस्तो हामीले लेख्यो नि यो CH4 एक एकवटा इक्जाम्पल लेखिदिँदैछु अरू धेरै इक्जाम्पलहरू हुन सक्ने पोसिबिलिटी छन् है यो CH4 भयो हैन अघि यस्तो गरेको थियो यो भयो तिम्रो NH3 यसको इक्जाम्पल NH3 यसको बाद तिम्रो H2O H2S अहिले भर्खर गरेको H2O अथवा H2S यो यसमा स्ट्रक्चर यसको लागि यति बनाइदिया हुन्छ अब आउ तिमी पाँचवटा बन्ड हेरे पाँचवटा बन्ड सिंगल लोन पेयर डबल लोन पेयर ट्रिपल लोन पेयर हेरे अब त्यसको लागि काम गरौँ ल यो तीनवटा लोन पेयर के अरे चारवटा बन्डको लागि इलेक्ट्रोनको लागि थियो यहाँ तिमी लेखा ब्लू लेटरको म यो युज गर्दैछु ल 5 इलेक्ट्रोन 5 इलेक्ट्रोन ठीक छ पाँचवटा इलेक्ट्रोन हुँदाखेरि यहाँ फर्स्टमा मैले लेखेँ नो लोन पेयर यसमा लेखेँ नो लोन पेयर छैन भने के हुन्छ तीनवटा प्लेनमा बस्छ दुईटा स्पेसमा बस्छ मैले यहाँ राखेँ है यो ए भइगयो हैन राखेला जस्तो यो प्लेनवाला भयो हैन यो स्पेसवाला भयो अनि जति बढ्दै जान्छ यहाँ एंगल पनि घटाउँदै जाए केटाकेटीहरू अब केटीहरू पनि भन्दै फेरि हामीलाई फेरि यहाँ के भन्छ उतो गरे विभेद गरे भनेर भन्ला है यसमा कति थियो 109.5 यसमा कति थियो 107.5 यसमा कति थियो 104.5 हैन 4.5 कति डिग्री घटाउँदैछ यसमा 2 घटाइस त्यसमा 3 घटाइस अब अगाडि यहाँ कहानी चला यहाँ कहानी चलाउँदाखेरि यो प्लेन वाला कहानी यति भयो त्यसपछि स्पेस वाला यस्तो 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 हैन यस्तो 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 सो यसको नाम के लेख्थिस बाइपिरामिडल लेख्थिस अनि तलपट्टि चाहिँ के छ ट्राइगोनल राइट ट्राइगोनल बाइपिरामिडल एकैछिन पर्ख ल म यहाँ अलिकति स्पेस धेरै बनाउँछु है एकैछिन पर्खी ल हेरे
यसलाई लेख्थिस् नानी ट्राइगोनल बाइपिरामिडल रे, ट्राइगोनल बाइपिरामिडल। बर्न एंगल पनि लेखिदिँदै जान्छ ल यहाँनिर। ट्राइगोनल बाइपिरामिडल यसको बर्न एंगल 120 र 90 हुन्थ्यो हैन, 120 र 90, 120 र 90, प्लेनको एंगल 120 90। अब यहाँनिर नो लोन पेयर को कहानी यस्तो भयो। अब सिंगल लोन पेयर, एउटा लोन पेयर हुँदाखेरि अरे सिंगल लोन पेयर, ठीक छ, सिंगल लोन पेयर हुँदाखेरि अब कुनलाई चाहिँ लोन पेयर राख्ने सबैभन्दा ठुलो कन्फ्युजन त्यो हो हुन सक्ने छ अरे। लोन पेयर कुनलाई राख्ने त, यसो विचार गर त, कताकोलाई लोन पेयर राख्ने। तिमीले लोन पेयर राख्दाखेरि हेरे मोस्ट अफ द केसेसमा तिमीले लोन पेयर राख्दाखेरि जहिले पनि प्लेनको इलेक्ट्रोनहरूलाई लोन पेयर राखिने छ। अघि तिमीले तीनवटामा स्पेसको लागि राख्यो, त्यसलाई त्यो स्ट्रक्चरहरूलाई प्लेनको लागि राखेको भए पनि फरक चाहिँ हुँदैन थियो अरे, प्लेनको इलेक्ट्रोनहरूलाई राखे पनि फरक हुँदैन थियो, ठीक छ। तर हेरे जेनेरली चाहिँ हाम्रो जुन ग्राउन्डको इलेक्ट्रोनहरू हुन्छ नि, ग्राउन्डको इलेक्ट्रोनहरू त्यसलाई राखिदिँदा हुन्छ। भनेको तिमीलाई म कसरी सम्झाउँ भने नि, स्पेसको लागि अघिको लागि स्पेसको लागि राख्यो, अहिले पनि स्पेसको लागि राख्यो। जस्तो तिम्रो स्पेसको लागि लोन पेयर राख्थ्यो नि यहाँनिर हेर्दा, यो स्पेसको लागि लोन पेयर राखेको थियो यहाँनिर, अलिक देखिएन होला, यसलाई राखेको थियो, अहिले पनि स्पेसको लागि राखिदिएँ। त्यसो भए एउटा स्पेसको लागि लोन पेयर राख्दा नानी, मैले यो स्ट्रक्चर अलि राम्रो बनाएको छैन कि, यसलाई म फेरि रिस्ट्रक्चर बनाउँदैछु ल। यो बिचमा राखेँ कुनै एउटा, ठिक छ। यसलाई इक्जाम्पलहरू पनि दिन्छु ल। जस्तो यसको लागि के दिएको थियो, PCl5 नि, PCl5 यो मेरो स्ट्रक्चरको इक्जाम्पल हो नि त यहाँनिर। अब हेरे जस्तो यसको म अलि स्ट्रक्चर राम्रो बनाउँछु ल। यसलाई मैले लेखेँ एउटा, दुईटा, तीनटा, चारवटा र पाँचवटा, यो मेरो यस्तो हुन्थ्यो। म यसलाई सानो लाइनले यसरी जोडिदिन्थेँ, यो हुन्थ्यो ट्राइगोनल बाइपिरामिडल, यस्तो भनिन्थ्यो हैन। अब तिमी राखा स्पेसको एउटा इलेक्ट्रोनलाई लोन पेयर बनाइदियो, यसलाई हटाइदियो, यसलाई हटाइसक्दा माथिको पुरै पिरामिडै हटेर गयो अरे। यो पिरामिड हट्यो भने के भयो, यो पनि मेटियो, यो पनि मेटियो, यो मेटियो, यहाँनिर आएर यो मेटियो, पुराका पुरा यहाँनिर टक्क एउटा लोन पेयर मात्रै छ। स्पष्ट छ, ठिक। यसको सेप यस्तो किसिमको बन्यो अरे, ठिक छ। एउटा कुरा मैले यहाँ छोडेँ नि, यहाँनिर मैले के अरे बन्ड एंगल लेख्नलाई छोडेँ हैन। बन्ड एंगल लेख्दै जाऊ, 120 र 90 छ यहाँनिर, त्यसमा पनि लेख्दै जान्छ। यसमा चाहिँ तर बन्ड एंगल खासै फरक पर्दैन, अलिकति कम्ती चाहिँ हुनुपर्छ। हाम्रो नर्मली हेर्ने हो भने कम्ती चाहिँ हुनुपर्छ। हामी सेपमा ध्यान दिन्छौँ। यो एन्ट्रान्सको MCQमा आउने क्वेसन हो नानी। तिमीलाई मलिकुल लेखिदिएको हुन्छ कि त्यसको सेप कस्तो हुन्छ भनेर तलपट्टि अप्सनमा दिएको हुन्छ कि, त्यसको लागि एकदमै काम लाग्छ र पछि बुझिँदैन। एन्ट्रान्सको क्लासै लिनुपर्ने हुन्छ त्यसको लागि, नत्र पछि बुझिँदैन क्या। सो यो यहाँनिर छँदैछ, यहाँनिर लोन पेयर, यहाँ लोन पेयर राखिदियो भने मेरो मलिकुलको सेप यस्तो किसिमको हुने भयो। एंगल जतिको तति नै छ, अलिकति घट्ने पर्यो हैन। यो एंगल 90 डिग्री, यो पनि घट्ने भयो। यो एंगल 120 डिग्री चाहिँ जस्ताको तस्तै रहने भयो, ठिक छ। अब यसलाई मैले अरु धेरै चर्चा गरिन, यसले यताबाट ठेल्छ हैन, यो लोन पेयरले यसलाई यताबाट ठेल्छ, ठिक छ। अब यसको सेप कस्तो किसिमको हुन्छ होला, यसको सेप कसैले डिफाइन गर्न सक्छ हेर त। यो लगभग एक किसिमको ढिकीच्याउ जस्तो छ, 3 जना मान्छे बस्नु मिल्ने ढिकीच्याउ हेरे। ढिकीच्याउलाई के भन्छ, ढिकीच्याउलाई हामी भन्छौँ सिसा हैन, सिसा हेरे। ढिकीच्याउलाई हामी भन्छौँ सिसा। एउटा कुरा तिमीलाई यहाँनिर मैले देखाइहालेँ है, ढिकीच्याउ, ठिक छ। ढिकीच्याउमा 3 जना बस्नु मिल्ने, तलपट्टि एउटा यस्तो डन्ठा गाडेको, पखला यहाँनिर तलमा ढिकीच्याउ देखाउँछु गुगलमा। ढिकीच्याउमा तलपट्टि एउटा डन्ठा गाडेको हुन्छ है, यहाँ तलपट्टि डन्ठा गाडेको हुन्छ नि, यतापट्टि मान्छे बस्ने ठाउँ हुन्छ के। त्यस्तो किसिमको सेप आयो, त्यही भएर यसलाई ढिकीच्याउ सेप भनिन्छ, सिसा सेप भनेर भनिन्छ। सो दिस इज मोर अर लेस लाइक पिरामिडल पनि भयो हैन, ट्राइगोनल पिरामिडल पनि हो सिंगल लोन पेयर हुँदाखेरि, ठिक छ। सिंगल लोन पेयर हुँदाखेरि यस्तो भयो अरे। म
पक्कै यसलाई म अघिकोमा लान्छु, अघिको सुरुको स्ट्रक्चरमा लान्छु ल। अब यहाँ ल्याएर राख्छु म डबल लोन पेयर। एकैछिन मलाई रिकन्स्ट्रक्ट दिएर टु लोन पेयर, दुईटा लोन पेयर हुँदाखेरि के हुन्छ, यो सिंगल लोन पेयर हुँदाखेरि यसलाई मैले हटाइदिएँ। यहाँ लोन पेयर मैले यहाँनिर बनाइदिएँ है। यो हुँदाखेरि तिम्रो ढिकीचाउ जस्तो तीनजना यहाँ बस्नु मिल्यो, यहाँ बस्नु मिल्यो, यहाँ बस्नु मिल्यो, यो चाहिँ मेन डन्ठा हो के, ठिक छ। सीसा शेप राइट। दुईटा लोन पेयर हुँदाखेरि अब स्पेसकोलाई लोन पेयर देऊ, यो लोन पेयरलाई हटाइदेऊ तिमी अब हेर है, यो लोन पेयरलाई यहाँबाट हटाइदेऊ, ठिक छ। त्यो लोन पेयरलाई यहाँबाट हटाइदेऊ। यो मेरो सिसा भइगयो, यसलाई मैले लोन पेयर लेखिदिएँ। यहाँ अब तिम्रो सिसा, अब यसलाई यहाँनिर हटाउनु खोज्दैछु है। दुईवटा लोन पेयर हुँदाखेरि चाहिँ के हुन्छ कहाँनिर, जस्तो एउटा लोन पेयर, दुईटा लोन पेयर, तीनटा लोन पेयरसम्म गर्न सकिन्छ यसलाई हैन। बेन्ट स्ट्रक्चर आउँछ नि तीनटा लोन पेयर हुँदाखेरि। दुईटा लोन पेयर हुँदाखेरि अब माथिको र तलको हटाइदियो त, हटाइदिएन नि, यसलाई हटा, यसलाई पनि हटाइदियो, यसलाई पनि हटाइदियो, ठिक। यस्तो किसिमको स्ट्रक्चर बन्ने यहाँनिर दुईटा इलेक्ट्रोन यसरी बस्यो, त्यसपछि यहाँनिर दुईटा इलेक्ट्रोन यसरी बस्यो भने यो अब रफली हेरे ठेलाठेल गरेर कस्तो किसिमको सेपमा बनिन्छ भने नि, यो लगभग यस्तो किसिमको सेपमा बनिन्छ क्या ठेलाठेल गरेर। यो कस्तो किसिमको सेप भयो त, यसलाई मैले यसरी बनाएँ, यस्तो यस्तो यस्तो। यो के आकारको भयो मोलिकुल हेर त, यो भयो तिम्रो टी आकारको मोलिकुल बन्ने अरे, ठिक छ। यो टी आकारको मोलिकुल बन्यो, ठिक छ। अथवा तिमीले यसमा जस्तो यसको स्पेसको इलेक्ट्रोनहरू नलगेर हामीसँग कुनै पनि इलेक्ट्रोनहरूलाई निकाल्न सक्ने उतो चाहिँ छ है, फ्रिडम चाहिँ छ है। जस्तो तिमीले त्यसो नगरेर यो दुईटा इलेक्ट्रोनलाई लोन पेयर राख त, यो यताकोलाई सर्लक्कै लोन पेयर राख्यौ भने तिमीले यहाँ टी पाउन सक्छौ। यो दुईटा लोन पेयर, यो दुईटा लोन पेयर, ठिक छ। स्पेसकोलाई राखे पनि हुन्छ, प्लेनकोलाई राखे पनि हुन्छ। प्लेनकोलाई राख्दाखेरि चाहिँ तिमीले अलिकति नभेट्न सक्छौ, जस्तो यसलाई तिमीले लोन पेयर राख्यौ भने यो ट्रायङ्गुलर स्ट्रक्चर आउनु सक्छ यसको लागि, तर यसको स्ट्रक्चर ट्रायङ्गुलर हुँदैन, किनकि यो लोन पेयरले अब के गर्छ, रिपल्सन गरेर फाइनली यसको स्ट्रक्चर यसलाई यो यतातिर जान्छ ठेलिएर हैन, यो पनि यतातिर जान्छ ठेलिएर, यो पनि उतातिर ठेलिएर जान्छ र फाइनली हाम्रो स्ट्रक्चर जुन हुन्छ त्यो चाहिँ यस्तो किसिमको हुन्छ के, टी खालको स्ट्रक्चर हुन्छ। दुईवटा लोन पेयर हो भने यो सर्लक्क हट्यो, तलपट्टि जस्ताको तस्तै छँदैछ, यहाँ दुईटा, यहाँनिर दुईटा, सो यो मोलिकुल बनिन्छ नानी टी सेप, ठिक छ। टी सेप त्यस्तो किसिमको हुन्छ है। सो लोन पेयर कुनलाई हटाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। मैले अघि पनि भने प्लेनकोलाई हटाए पनि हुन्छ, स्पेसकोलाई हटाए पनि हुन्छ, तर तिमीले सेप चाहिँ पत्ता लगाउन सक्नु पर्यो। यो त ल दुईटा लोन पेयर हुँदाखेरि त्यस्तो भयो हैन। यसलाई मैले अब तीनवटा लोन पेयरमा लाग्यो ल हेरे, जस्तो दुईटा लोन पेयर हुँदाखेरि यो टी सेप भयो, टी सेप। तीनवटा लोन पेयर हुँदाखेरि मोलिकुल लिनियर बनिएर जान्छ, सिम्पल छ है, ठिक छ। तीनवटा लोन पेयर भनेको मैले यो दुईटा काटिदिएँ यताबाट, यो यताबाट अरू काटिदिएँ ल, तीनवटा हटाइदिएँ। तीनवटा लोन पेयरलाई मैले लेख्दैछु, दुईटा एउटा लोन पेयर, दोस्रो लोन पेयर, तेस्रो लोन पेयर। मोलिकुल कस्तो बन्यो नानी, लिनियर बन्यो, स्पष्ट छ। यसरी मोलिकुलहरूको सेप डिसाइड गरिन्छ कतिवटा लोन पेयर छ भनेर, ठिक छ। जस्तो 6वटालाई हेर्छौ भने जस्तो अब इक्जाम्पलहरू हेर न, जस्तो PCl5 जस्तो यसको इक्जाम्पल PCl5 हो। यसको इक्जाम्पल लेख्न सक्छौ तिमी, जस्तो सल्फर टेट्राफ्लोराइड हैन, यसको इक्जाम्पलमा तिमी लेख्न सक्छौ सल्फर टेट्राफ्लोराइड। अनि तिम्रो उयो अर्कोको इक्जाम्पलमा लेख्न सक्छौ ट्राइफ्लोरोक्लोराइड, यहाँ तिमी लेख्न सक्छौ ट्राइफ्लोरोक्लोराइड। बडा अचम्म किसिमका मोलिकुलहरू छन्, दुवै हेलोजनहरू छन्, नझुक्किने, कहिले पनि नझुक्किने।
त्यस पछाडि उसको एक्जाम्पलमा लेख्न सक्छौ तिम्रो ICl2 हैन। यसरी यावत मोलिकुलहरू हुन सक्नेछन् है। यो मोलिकुलहरू यहाँनिर एक्जिस्ट गर्नेछन् नेगेटिभ चार्जको रूपमा। यहाँनिर नेगेटिभ चार्ज लेख्दाखेरि हुन्छ। ठीक छ। सो अब हेर है, सो यो अब तिम्रो लागि एउटा काम भयो। यो तिम्रो 5 वटा इलेक्ट्रोन, एउटा लोन पेयर, 2टा लोन पेयर, 3टा लोन पेयर हुँदाखेरि तिमीलाई म यहाँनिर काम दिँदैछु। हेरे काम के हो भन्दाखेरि म लेख्छु यहाँ 6 इलेक्ट्रोन त्यसरी नै डेभलप गर्ने है। 6 इलेक्ट्रोन यहाँ तिमी पहिला नो लोन पेयर यहाँ लेख तिमी 1 लोन पेयर यहाँ लेख तिमी 2 लोन पेयर त्यस पछाडि बस 1 लोन पेयर 2 लोन पेयर यति लेखिदेऊ। यति गर्यो भने तिम्रो लगभग यहाँको कन्सेप्ट चाहिँ कम्प्लिट हुनेछ।